त पानीले मिट्छ म रक्सीमा डुब्दै छु यति टाढा छौ नि तिमी माया त अझै तिम्रै लाग्छ आज भोलि मनले जिन्दगीको बारे शब्द नकुर मृत्युको बारे लेख्न मन पराउँछ उपहार नमिलेको जिन्दगी शरीरै भरि आज फूल बर्सिँदैछ दुई पाइलाई हिँड्ने सास गर्न म सहारा बनिदिनेछु मुस्कुराउँछु भन मात्र न म तिम्रो मुस्कानको कारण बनिदिनेछु खुसी यस कारण पनि हुने गरेको छु रुवाउनेको भेट कमी छैन फकाउनेहरूको नाम निशान छैन धेरै जसो कामको सुरुवात सुखद नै हुने गर्छ अन्त्य अनि बिचमा अलिक कठिन बन्ने गर्छ त्यो भारलाई चिर्न सके अझ सुखद बन्ने गर्छ माया गर्छु भनेर मात्र कहाँ हुन्छ र जहाँ इज्जत र कदर हुन्न त्यहाँ कहिले माया हुने गर्दैन असल मान्छे पाउन सजिलो कहाँ हुन्छ र अक्सर आजभोलि मान्छेहरू असल बन्ने नाटक गर्छ आफ्नो स्वार्थ र मतलब पुरा गर्न तिम्रो साथ उसैलाई दिने गर्ने जसलाई तिम्रो साथ अति जरुरत पर्ने गर्छ भाग्यलाई कहिले जित्न सकिँदैन भाग्यमा भएको भन्दा बेसी कसैलाई मिल्दैन जे हुनु छ त्यो भएरै छाड्छ